स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा सबै स्थानीय तहले आगामी आर्थिक वर्षका लागि असार 10 गतिभित्र बजेट ल्याइसक्नुपर्ने प्रावधान छ। यसबाहेक नेपालको संविधानको धारा 230 पनि गाउँ र नगरसभा कार्यपालिकाले प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानून बमोजिम गाउँ र नगरसभामा पेश गरी पारित गर्नुपर्ने उल्लेख छ। यसै अनुसार आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट पेश गर्नुपर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले संघ तथा प्रदेश सरकारले दिएको अनुदान र आफ्नै आन्तरिक स्रोतलाई आधार मानि आफ्नो सभामा आगामी वर्षको नीति कार्यक्रम र बजेट पेश गरी पारित गरेका छन्। तर 48 स्थानीय तहले भने अझै बजेट ल्याउन सकेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्बन्धित स्थानीय तहलाई बजेट नल्याउनुको कारण पनि सोधेको थियो। जवाफ के आयो त? कानुनी व्यवस्था अलिकति व्यवस्था गराएको थियो नि होइन, 10 गतेको ठाउँमा 15 गते, 1 गतेको ठाउँमा हामी 5 गते पनि पास गरिहाल्छौँ नि, पास गरेर खर्च गरौँ न अहिले के हतार भन्ने पनि अलिकति व्यवस्था छ। एक थरीको कर्मचारी प्रशस्त नभएर तयारी गर्न भ्याइएन भन्ने पनि केही साथीहरूले गर्नुभएको छ। केही साथीहरूले कार्यक्रम राख्नु भएको थियो, विविध कार्यक्रमले कार्यक्रम रोक्यो विविध कारणले, त्यसले गर्दा भोलिपल्ट पर्सिपल्ट सरो भन्नुभएको छ। अब यो केही राजनीतिक कारणहरू पनि छन् देख्नु भएकै छ। कतिपय ठाउँमा चाहिँ पहिला पनि हामीले सुनेकै हो, यहाँ सानो कुरा पनि ठुलो विवाद हुन्छ, प्रमुख अतिथिकै विवाद पनि रोकिने पनि अवस्था हुन्छ होइन। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अनुसार समयमै बजेट नल्याउने स्थानीय तहको आगामी वर्षका लागि खर्च गर्ने बाटो बन्द हुन्छ। 2008 के भन्छ बजेट बनाइरहेको छ नेपाल सरकारले। नेपाल सरकारको इतिहासमा हेर्नुभयो भने कानुन नबनाइकन अहिलेसम्म 1 पैसा पनि खर्च गरेको इतिहास देख्नुहुन्न। त्यसैले यो छुट स्थानीय सरकारहरूलाई पनि उपलब्ध हुँदैन। त्यसैले यदि कुनै गाउँपालिका नगरपालिकाहरूले यो काम गरेका छैनन् भने उनीहरूले संविधानत र कानुनत कर उठाउनु पनि मिल्दैन र खर्च गर्न पनि मिल्दैन। सामान्यत बजेट पारित नगरी खर्च गरे त्यो बेरुजु हुन्छ, तर बजेट नल्याउने स्थानीय तहलाई के गर्ने भन्नेमा ठोस कानुन छैन। त्यसैले यसमा मन्त्रालय पनि अलमलमा छ। उनीहरूको आजदेखि गरेको बजेट पास नगरिकन आजदेखि गरेका खर्च सबै अवैध हुन्छ। भोलि अरिडोला भोलि जनतालाई जवाफ दिनु पर्ला उनीहरूले, त्यति बेला यो खर्चलाई चाहिँ बेरुजु पनि लेखिएर र अब कानुनसम्मत खर्च हुँदैन। मन्त्रालय ठ्याक्कै कारवाही गर्ने पहिलाको स्थानीय निकाय जस्तो अहिलेको स्थानीय निकाय होइन, सरकारहरू हुन् अहिले। हामीलाई त यो कानुनै लाग्दैन भन्नुहुन्छ भने त त्यसको जवाफ त जननिर्वाचित प्रतिनिधि हो उहाँहरूले नै दिनुपर्छ। संघीय सरकारले आगामी आर्थिक वर्षको बजेटमा एकमुष्ट रूपमा स्थानीय तहलाई 3,44,71 करोड रकम विनियोजन गरेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अनुसार बजेट पेश नगरी खर्च गर्ने स्थानीय तहलाई कोष हस्तान्तरण गर्दा संविधान सम्मत हुँदैन। नेपाल सरकार र प्रदेश सरकारले पनि जुन अन्तर सरकार वित्तीय हस्तान्तरण मार्फत कोष ट्रान्सफर गर्ने हो नि, उसले अख्तियारी दिने होइन, उसले त कोषै हस्तान्तरण गर्ने हो। र त्यो हस्तान्तरण गरेको कोषबाट खर्च गर्नलाई, त्यो स्थानीय सञ्चित कोषमा जान्छ, त्यो खर्च गर्नलाई कानुन चाहिन्छ। र त्यो कानुन चाहिन्छ भन्ने कुरा संविधानले भनिदियो, भनेपछि संविधानले भनेको कुरालाई काटेर अरू कुनै निर्णय गर्ने अधिकार कसलाई होला र? त्यो त कानुनले पनि सक्दैन, सङ्घीय कानुनले पनि त्यो कुरा गर्नलाई कठिन छ। कानुन अनुसार बजेट नल्याउने स्थानीय तहले राजनैतिक आडमा संविधान र कानुनलाई चुनौती त दिएकै छन्। यस्तो प्रवृत्तिले आर्थिक अनुशासन पनि तोड्ने खतरा हुन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथमा सृजना घिमिरे, काठमाडौँ।